नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी संविधान सभा मार्फत संविधान निर्माण गर्ने मूल उद्देश्य यति बेला अलिकति धर्म रहेको छ एउटा पक्ष सडकमा अर्को पक्ष संविधान सभामा प्रक्रियाबाटै भए पनि जाउँ भनिरहेको अहिलेको अवस्थामा वार्ता संवाद चलेको छ तर त्यो पनि निकै धीमा गतिमा यो धीमा गतिमा वार्ता जसरी चलिरहेको छ यो वार्ता यसको अर्थ के र जेठ 15मा संविधान जारी गर्ने गरी अगाडि बढौँ भन्ने नेकपा एमालेको प्रस्ताव यही बिचमा आइरहेको छ यसको पनि अर्थ के मानिसहरू विभिन्न ढङ्गबाट फरक फरक कोणबाट यहाँनिर व्याख्या विश्लेषण गर्न थालिरहेका छन् तर दलीय संवाद नै सबैभन्दा पातलो भइरहेको छ र संविधान सभा अब कसरी अगाडि बढ्छ आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका प्रमुख सचेतक हुनुहुन्छ अग्नि खरेल स्वागत छ यहाँलाई धन्यवाद प्रक्रियाबाट भए पनि जान्छौँ भन्नुहुन्थ्यो तपाईँहरू प्रश्न पनि बनाएर राख्नुभयो 232 दराजमै थन्काउनु भयो त्यसलाई किन हामीले यो प्रक्रियामा जाउँ भनेर भनिरहँदाखेर हाम्रो इच्छाले भने होइन संविधान सभा नियमावलीको प्रबन्ध बमोजिम त्यो काम भएको हो त्यो प्रबन्ध बमोजिम त्यो काम हुँदाखेरि पनि लामो समयसम्म सहमतिको निम्ति नै हामीले प्रयत्न गऱ्यौँ तपाईँलाई थाहा होला विगतको संविधान सभादेखि अहिलेको संविधान सभामा आएका विवादका विषयहरूमा यो संविधान सभा प्रारम्भ भएको एक वर्षसम्म पनि कतिपय विषयमा सहमति निकाल्न सकिएन माघ 8 गतिभित्रमा संविधान जारी गर्ने भनियो माघ 8 गते संविधान जारी गर्नको निम्ति अधिकतम प्रयत्न पनि एमाले काङ्ग्रेसको तर्फबाट गरियो तथापि माघ 8 गते संविधान जारी हुन सकेन सहमति गरौँ भन्ने यसमा हामी पनि सहमति रह्यौँ तर सहमति भनेन विगतको एक वर्षसम्म पनि सहमति नबनिसकेपछि माघ 8 गतेको करिब करिब 1.5 महिना अगाडिदेखि अब सहमति भनेर चाहिँ सहमति बन्दैन त्यसैले अब प्रक्रियाको थालनी पनि गर्नुपर्छ र प्रक्रियाकै बिचबाट सहमति गर्दै जानुपर्छ हामीले सहमतिले इन्कार गरेको होइन प्रक्रियाकै बिचबाट नै सहमति गर्न सकिन्छ भन्ने मान्यतामा आधारित भएर अगाडि बढ्न खोजेका हौँ ए भनेको प्रक्रियामा जाँदै गर्दाखेरि सहमति गरौँ भन्ने तपाईँको प्रक्रियामा जाँदै गर्दा पनि सहमति हुनसक्छ प्रक्रिया थाल्दै नथाल्दा चाहिँ सहमति गर्न खोज्यो एक वर्षमा सहमति हुन सकेन त्यसैले प्रक्रिया पनि अगाडि बढाउँदैछौँ त्यो बिचमा जहाँ जुन जुन विषयमा सहमति हुन्छ सहमति पनि गर्दैछौँ तर प्रक्रिया चाहिँ अगाडि बढाउँदै नबढाउँ प्रक्रिया चाहिँ अकाट्य ढङ्गले अगाडि बढाउँदै नबढाउने सहमति गर्ने भने सहमति नगर्ने हुँदाखेरि चाहिँ बाँकी 3 वर्षको अवधि होइन संविधान बन्दैन अघिल्लो संविधान सभामा पनि हामीले प्रक्रियामा नगएर गल्ती गऱ्यौँ भन्ने ए माओवादी नै हो र प्रक्रियामा गएको बादेखि संविधान बन्थ्यो भन्ने पनि ए माओवादी नै हो घोषणापत्रमा त्यो लेख्ने पनि ए माओवादी नै हो त्यसैले अब सबैजना मिलेर सहमति गरौँ नसक्दाखेरि प्रक्रिया भन्छौँ प्रक्रिया बिच पनि सहमति गरौँ त्यहाँ जानेको त्यो ठाउँमा पुग्नु अगाडि चाहिँ तपाईँहरूको निष्कर्ष चाहिँ यस्तो रह्यो त्यसपछि चाहिँ कि सहमतिबाट मात्रै भन्दाखेरि चाहिँ संविधान बन्दैन भन्ने तपाईँहरूको निष्कर्ष रह्यो सहमतिबाट मात्रै भन्दा चाहिँ संविधान बन्दैन भन्ने एक खालको निष्कर्ष किन हो भने एक वर्षभरि हामीले गऱ्यौँ नि त राजनीति संवाद समिति बनेपछि त्यसको काम के थियो त्यसको काम विवादका विषयहरूमा सहमति गर्ने सहमतिका विषयलाई संविधान सभा मार्फत मसौदा समितिमा पठाउने र मसौदा गर्ने हिजो भएका नउठेका कतिपय नयाँ प्रश्न छन् भने ती नयाँ प्रश्न पनि संवाद समिति मार्फत उठाउने र राजनीतिक दलका माध्यमबाट ती कुरालाई उठाएर फेरि सहमति गर्दै अगाडि जाने जे विषय हो विषय त खुटिएको हिजो नै खुटिएको थियो विवादका विषय के हुन् भन्दा त अघिल्लो संविधान सभाले बोलिसकेका थियो त्यसलाई निर्कुल समितिले निर्कुल गरिदियो विवादका विषय हुन् यसमध्ये सहमति भएका यी हुन् मसौदा समितिमा गयो विवादका विषय र सहमति हुन नसकेका विषय यी हुन् संवाद समितिमा गयो जुन बिन्दुमा राजनीति संवाद समितिको बैठक प्रारम्भ भयो त्यसले 6-7 महिना 8 महिना त काम त गर्यो संवाद समिति गठन भइसके पछाडि पनि 8-9 महिना बिच नै कुनै सहमति गर्न सकेन 117-118 असहमतिका विषय अघिल्लो संविधान सभाबाट आएका विषय राजनीति संवाद समितिमा पठाइएको थियो 103 विषय आज पनि असहमति छ नै भनेको नै हिजो अस्ति प्रश्नावली समितिले देखायो भने त्यो 13-14 विषयमा सहमति गर्यो खुद्रा विषयमा अरू कुरामा सहमति गर्न सकेन भन्ने बित्तिकै त तपाईँ त्यसरी नै मात्रै जाने हो भनेदेखि त संविधान त बन्ने भएन नि त त्यसैले हामीले के भन्यो भने ठिक छ सहमति भनेको मसौदा समितिमा आउन सक्छ मसौदाका लेभल आउन सक्छ जनता बिच राय प्रकट भइसक्यो जनता बिच राय सङ्कलन हुन्छ राय सङ्कलन भएपछि संविधान सभामा जान्छ जनताले दिएका मतको आधारमा पनि त्यो कुरो चाहिँ वास्तवमा रायका आधारमा पनि त्यसमा संशोधन गर्न सहमति गर्न सकिन्छ मसौदा प्रस्ताव हो त्यो
मसौदा समितिले गर्ने भने त मसौदा संविधान नै हो त्यो प्रारम्भिक मसौदा नै हो त्यो त्यसमा संशोधन गर्न पाइन्छ त्यस बेला पनि राजनीतिक दलको बीचमा सहमति हुन सक्छ भन्दा त धेरैवटा यस्ता ठाउँहरू छन् 6-7 यस्ता ठाउँहरू छन् जहाँ चाहिँ वास्तवमा राजनीतिक दलको बीचमा अझै पनि सहमति हुन सक्छ आज पनि 232 जुन प्रश्न छन् त्यो 232 प्रश्नहरूमध्ये कति भोटिङ होला कतिमा नहोला जे होस् त्यो प्रक्रिया गरेर टुङ्गो लागिसकेपछि मसौदा समितिको लेभलमा फेरि पनि सहमति हुन सक्छ यदि सहमति बन्यो भने सहमतिमा अझै पनि हुन्छ त्यहाँ भएन भने अन्तिम बिन्दुमा पनि सहमति हुनसक्छ भन्दा त तपाईँ प्रक्रियामा गएर सहमति गर्दै जाने कि प्रक्रियामा भरचोट नजाने तर सहमति गर्ने पनि अनि सहमति नहुने संविधान पनि नबन्ने संविधान सभा पनि सिद्धिने यो बाटो चाहिँ अवलम्बन गर्नु हुँदैन भनेको बात हो यहाँनिर चाहिँ उहाँहरूको भनाइ चाहिँ के रहेछ भने संवाद समितिमा 7-8 महिना जुन अभ्यास भयो विषय केन्द्रित भएर बहस नै भएन ठुला नेताहरू 2-4 मिनट आउने घडी हेर्ने हिँडिहाल्ने भयो त्यो खालको अवस्थाले त कसरी सहमति हुन्छ भन्ने उहाँहरूको भनाइरहेको होइन त्यो त कसले चाहिँ घडी हेऱ्यो कसले हेरेन कसले समय दियो कसले समय दिएन यी विभिन्न विवादका विषय हुनसक्छ मुख्य कुरा के हो भने राजनीतिक संवाद समिति वास्तवमा सहमति गर्न फेलियरै भयो जब फेलियर भयो त्यसपछि उसले नियमलाई पक्र्नुपर्छ तपाईँ इस्यु पक्रेर बस्नु पाउनुहुन्न क्या डाक्टर भट्टराईले इस्यु पक्रेर बस्नुभयो इस्यु पक्रेर भन्दा इन द सेन्स कि त्यो चिजहरू विवादका विषयमा सहमति पनि गर्न सक्नु भएन सहमति गराउन पनि सक्नु भएन भर्चुअली उहाँ त सभापतिको रूपमै रहनु भएन भन्ने हाम्रो आरोप हो आरोप मात्र होइन कि त्यो तथ्यले पुष्टि गर्ने कुरा हो किनभने उहाँ त 22 दिनले मोर्चा पत्र गरेर बैठक बस्नुहुन्थ्यो अनि त्यहाँ यसो गर्ने भनेर निर्णय गर्नुहुन्थ्यो ओरतिर आएर समितिको बैठक बस्नुहुन्थ्यो अनि समितिको बैठकमा चाहिँ उहाँ चाहिँ अब त्यो उतापट्टिको निर्णय आएर कार्यान्वयन गर्नुहुन्थ्यो यही काम मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि यही तपाईँको पपुलर कार्यक्रम मार्फत मैले भनेको छु संविधान सभाको अध्यक्षले त्यसो गर्नुहुने के हुन्छ संविधान सभाको अध्यक्ष एमालेको सदस्य हुने कुनै विवाद छ एमाले टिकट दिएर इलाम क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको भन्ने कुनै विवाद छ तर आजका दिनमा यदि एमालेको सभामुखले पनि के अरे सभामुखले पनि एमालेकै निर्णयअनुसार गर्नु भने हुन्छ उहाँहरू भनिराख्नु भएको छ त भन्नलाई त भन्नुहुन्छ भन्नलाई त उहाँहरू के 5 गते पछाडिका हरेक निर्णयहरू चाहिँ सभामुख नभएर एमालेको एउटा कार्यकर्ता हुनु पऱ्यो त्यो त उहाँहरूको मुखमा कसले टेप लगाइदिने र तर त्यहाँभन्दा अगाडि जतिखेर सुम्बु सभामुखले उहाँहरूले भनेको कुरा मात्रै मारिरहनु भएको त्यसो बेला त उहाँहरू के भन्नुहुन्थ्यो प्रश्न त्यो होइन संवाद समितिको तपाईँ भन्नुहुन्छ संवाद समितिको सभापति चाहिँ फेलेर हुनुभयो फेलेर हुनु सभापति फेलियर भएको कि सिङ्गो समिति फेलियर भयो भर्चुअल्ली समिति नै फेलियर हो तर त्यसमा लिड गरेर सभापति पनि फेलियर हो यसकारण नै त्यो प्रश्नावली प्रस्ताव समिति बनाइयो हो प्रस्ताव समिति त प्रश्न उहाँहरूले बनाउनु पर्थ्यो मलाई सोध्नुहुन्छ भने सुन्नुहोस् गुरु मलाई सोध्नुहुन्छ भने त्यसले त्यो समिति बन्दाखेरि त त्यो संवाद समितिलाई नै त्यसले चेक जस्तो भने प्यारल कमिटी भन्यो नि होइन प्यारल कमिटीले संविधान सभा नियमावलीले जे प्रेस्क्राइब गरेको छ त्यसमा बमोजिम भएको हो वास्तवमा संविधान सभा नियमावली बमोजिम यदि राजनीतिक संवाद समितिले सहमति गर्न सकेको भए राम्रो हुन्थ्यो सहमति गर्न सकेन नसकिसकेपछि त एउटा आदेश त संविधान सभाले एउटा आदेश दिँदा त्यो प्रश्न पनि मेरो भनेको थियो नि त थियो नि त थियो अनि त्यो आदेश किन मान नमानेको किन कार्यान्वयन नगरेको उसलाई आदेश दियो कार्यान्वयन गर्दैन प्रस्ताव ल्याऊ भने प्रस्ताव पनि ल्याउँदैन निर्णयहरू त प्रस्तुत गर्ने गरिकन तिमी चाहिँ प्रश्न बनाएर लिएर आऊ त्यो पनि गर्दैन सभापति के भन्नुहुन्छ भने त मेरो त सहमति गर्ने काम मेरो त्यहाँभन्दा बढी काम होइन नामै सहमति समिति हो भन्नुहुन्छ उहाँ प्रश्न बनाउने त जिम्मेवारी पर्दैन संवाद समितिको भन्दै हुनुहुन्छ नि उहाँहरू होइन त्यही त उहाँलाई संविधान सभा नियमले जे दियो त्यो उहाँ गर्नुहुन्न उहाँले जे गर्नुहुन्छ त्यसअनुसार सहमति बन्दैन भनेपछि त्यसकारण उहाँहरूको समितिलाई डिएक्टिभ बनाएर अर्को समितिको गठन गरियो डिएक्टिभ बनाएको होइन कि उहाँहरू आफै उहाँले नेतृत्व गरेको समितिले काम गर्न नसकेपछि त्यसको नेतृत्व नै त्यसको निम्ति तयार नभइसके पछाडि संविधान सभा पनि 1-1.5 महिना बहस छलफल चलिसके पछाडि माघ 5 गते 8 गते हुँदै विभिन्न चरणमा विभिन्न घटनाहरू र दुर्घटनाहरू सहँदै संविधान सभा अगाडि बढिसके पछाडि संविधान सभा नियमावलीको नियम 91 बमोजिम समिति बनाएको हो त्यो बकाइता कुरो समिति नियमले कोड गरेर समिति बनाएको छ त्यो नियमहरूले त्यो प्रेस्क्राइब गर्छ त्यही समितिप्रति उहाँहरूको अहिले विमति छ र वार्ताको लागि अप्ठ्यारो पनि त्यसैले बनायो होइन केही पनि गरिरहेको छैन वार्ताको निम्ति अप्ठ्यारो केही पनि छैन हिजो उहाँहरू चाहिँ त्यो समिति नरहनु पऱ्यो पहिला भनिदिनु होइन त्यो अहिले भन्न छोड्नु भएको छ उहाँहरूले सुरुमा उहाँहरूले भन्नुभयो हिजो अस्ति वार्तामा पनि बस्नुभयो राम्रै कुरा हो राम्रै निर्णय गर्नु त्यसलाई हामीले अन्यथा ठान निरन्तरता त पाएन संविधान सभा छोड्ने भनेर चाहिँ भन्नुभयो अहिले संविधान सभा बैठकमा बस्ने भन्नुभएको छ राम्रै गर्नुभएको छ व्यवस्था विकास संसदका विभिन्न समितिहरूका बैठकहरू उहाँले छोड्नु भएको थियो होइन त्यो त गलत भयो बैठक भयो अब गर्नुपर्छ ठिकै भएको छ हामीले त्यसलाई अन्यथा भनेका छैनौँ हिजो निर्णय तातातोमा किन गर्नुभयो उहाँहरूले सोच्ने कुरा हो तर आज जे निर्णय गर्नुभएको छ बिना शर्त संविधान बस्ने कुरा त्यो ठिकै छ संविधान सभा र व्यवस्था विकास संसदका समितिहरूमा एक्टिभली सहभागी हुने जनताले चुनेर पठाएको प्रतिनिधि हुने हिसाब त उनीहरूले पनि राख्छन् नि त त्यसैले आजको दिनमा उहाँहरू जे निर्णय गर्नुभयो ठिकै छ आजको दिनमा बैठक छलफल पनि भएका छन् र सहमति गर्नको निम्ति फेरि पनि राजनीतिक सहमतिको मार्ग प्रशस्त गरौँ भनिएको छ त्यसलाई हामीले अन्यथा ठानेको छैन सँगै उहाँहरूको एउटा अर्को पनि प्रस्ताव रहेको छ संवाद समितिलाई चाहिँ अब
क्रियाशील पार्नु पर्यो त्यसै मार्फत नै अगाडि बढ्नु पर्यो भनेर एउटा कुरा चाहिँ हेर्नुस् संवाद समितिलाई क्रियाशील गर्ने कि नगर्ने यो पछि छलफल गरौँला तर त्योभन्दा अगाडि राजनीतिक दलहरूकै तहमै सहमति गर्ने हो भने सहमति गर्ने कि नगर्ने सहमति हुने कि नहुने यदि राजनीतिक दलका तहमै सहमति हुन्छ भने यसलाई हामीले कुनै आपत्ति मानेका छैनौँ त्यस पछाडि संवाद समिति मार्फत त्यो बिजनेस अगाडि बढाउने कि के गर्ने भन्ने कुरा छलफल गर्न सकिन्छ त्यो ठुलो कुरा होइन आजका दिनमा त राजनीतिक संवाद समिति सिद्धिया त छैन नि त निष्क्रिय छ काम गरेको छैन तर समिति भङ्ग भएको छ त राजनीतिक संवाद समिति भङ्ग त भएको छैन विघटन त भएको छैन छ तर त्यसले किन काम गर्न सकेको छैन वर्क गर्न सकेका छैन भन्दा त्यसका सभापतिजीले हिजो नै त्यसलाई वास्तवमा ठिक ढङ्गले अगाडि लान सक्नु भएन जसको परिणामस्वरूप त्यो त्यो बिजनेसहरू संविधान सभामा गयो संविधान सभाले यता पठाएको छैन अब संविधान सभामा छ आज त बिजनेस संविधान सभामा छ र प्रश्नावली समिति त्यो ठाउँ प्रश्न पनि बनाएर पुर्याइसकेको छ जे होस् विवादका विषय सल्टिसकेका छैन विवादको विषय यी हुने भनेर छुट्टिएर अवस्थामा छन् छुट्टिएरका अवस्थामा रहेका प्रश्नको रूपमा रहेका ती विषयहरू पनि यो कुरा चाहिँ हामी यसरी यसरी सहमति गरेका छौँ भने राजनीतिक दलहरू भन्छन् भने राजनीतिक दलका बिचमा सहमति बन्छ भने त्यो राजनीतिक दलका बिचमा भएको सहमतिको आधारमा संवाद समितिको बैठक बस्न सक्छ संवाद समितिले त्यो विषयलाई औपचारिकता दिने हिसाबले त्यसलाई सहमति जनाउन सक्छ सहमति जनाएको विषय संविधान सभामा आउन सक्छ र संविधान सभाले त्यसलाई ओनरसिप लिन सक्छ त्यस आधारमा मस्यौदा समिति जान सक्छ यहाँनिर अलिक अझ क्लियर हुँ त्यो 232 जुन प्रश्न तयार भएर बसेको छ त्यसमा त ए माओवादी र मधेसवादी दलहरूको त कुनै स्वामित्व रहेको छैन उहाँले सदस्य पनि दिनु भएन उहाँले भाग पनि लिनु भएन उहाँले प्रश्न पनि बनाउनु भएन अब राजनीतिक तवरमा सहमति भएपछि मात्र त्यो प्रश्न अगाडि बढ्छ कि त्यो प्रश्न जसरी तपाईँहरूले बनाएर राख्नु भएको छ त्यो सोझै अगाडि बढ्छ तपाईँले प्रक्रियामा उहाँहरूको स्वामित्व छैन भनेको कि प्रश्नमा स्वामित्व छैन भनेको त्यो समितिमै उहाँहरूले भाग लिनु भएन समिति एउटा कुरा ख्याल गर्नुहोस् है तपाईँले सोधेको प्रश्नमा म ध्यान दिइरहेको छु प्रश्न माओवादीले जे उठाएको छ संविधान सभामा ती सबै प्रश्न बरु हाम्रा प्रश्न कुनै छुटेका होलान् हामीले उठाएका विवादको कुनै विषयहरू छुटिया होलान् तर उहाँहरूले र मधेस केन्द्रीय दलले उठाएको कुनै पनि प्रश्नलाई हामीले छोडेका छैनौँ तपाईँ एउटा कुरा ख्याल गर्नुहोला माघ 29 त्यो रिपोर्ट त संविधान सभामा प्रस्तुत त भयो हो माघ 29 आजका दिनमा झन्डै झन्डै 1 महिना उहाँ आँटिसक्यो यो बिचमा त्यो प्रश्नावली समितिले बनाएको प्रश्नलाई लिएर तपाईँले कुनै पनि ठाउँमा सार्वजनिक टिप्पणी भएको तपाईँ पाउनु त्यो डकुमेन्ट सार्वजनिक भइसकेको छ मैले तपाईँलाई भन्नु खोजेको के हो भने त्यो समितिमा हामी छैनौँ भन्नु चाहिँ एउटा कुरो उहाँहरू नगएको हो नि त संविधान सभाले उहाँहरूलाई त कल गरे हो नि त आउनुहोस् भने हो 5-7 त सुरुमै पर्ख्या हो त्यस पछाडि मात्रै सभामुखले हाम्रो बैठक समितिको बैठक डाकेर काम सुरु गरे हो र हामीले अर्को 7-8 थपेर म्याद थपेर गरे हो त्यसमा पनि उहाँहरूलाई आउनुहोस् है भने हो आउनुहुन्न त्यो उहाँहरूको कुरा हो तर संविधानका इस्युजहरूमाथिको जुन स्वामित्व ग्रहण गर्ने कुरा छ त्यसमाथिका प्रश्नहरू त्यहाँभित्र छन् कुनै पनि प्रश्नहरू छुटेका छैनन् सबै प्रश्नहरूलाई स्थान दिएको छ त्यसैले को मान्छे समितिमा थियो या थिएन भन्ने कुरा महत्त्वको कुरो होइन महत्त्वको कुरा के हो भने उसले उठाएको इस्यु चाहिँ मरेको छ कि छैन भन्ने कुरा हो प्रश्नको रूपमा उसले उठाएको इस्यु छ कि छैन त्यो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा हो यदि कुनै कुरा इस्युजहरू छुटेका रहेछन् भने त्यसमाथि हामीमाथि प्रश्न उठ्न सक्छ र हामीमाथि प्रश्न उठाउन पाइन्छ होइन भने इस्युजहरू छन् भने होइन उहाँहरूको उपस्थिति पनि महत्त्वपूर्ण कुरा हो नि होइन उपस्थिति कि ना त हामीले नआउनुहोस् भने आज त्यो त उहाँहरू नआएको हो नि त त्यो समिति तपाईँ जसरी बनायो नि संविधान सभाले घोषणा गर्यो उहाँहरू विरोध गरिराख्नु भएको थियो ठिक छ 10 समय माग्नु भएको थियो 5 तपाईँहरूले समय दिनुभयो त्यो 5 सट्टा 10 दिए के बिग्रिनु रहेछ अहिले जबकि 1-1.5 महिना कुर्नु रहेछ अनि तपाईँलाई अर्को प्रश्न उठाउनु त्यसो भएदेखि 29 पछाडि चाहिँ तिन दिनका बिचमा हामी सहमति गर्न सकिहाल्थ्यौँ सो हामी गरि नै हाल्छौँ पहिला समय नदिएर त्यस्तो भयो त्यसो हुँदाखेरि केही दिन बैठक स्थगित भयो भने हामी हाम्रो बिचमा सहमति हुनसक्छ भनिएको हो कि मानवाधिकार कर्मीहरूका बिचमा भनिएको होइन अनि तिनै मानवाधिकार कर्मीहरू डाक्टर दीक्षित लगायतका मानवाधिकारवादी साथीहरू चाहिँ सभामुखान जानुभएको केबिओलीगञ्ज जानुभएको प्रचण्डजेगञ्ज जानुभएको सुशील गरेर जानुभएको हो कि होइन अनि त्यस दिन पछाडि त्यो त्यसै बमोजिम 29 11 गते बैठक तोक्नको निम्ति सभामुखको तयारी थियो सभामुखले त्यसलाई अनिश्चित बनाएको हो कि होइन अनि 3 मेरा ठाउँ 10 होइन आज हामी छलफल गर्दाखेरि हामी 25 छौँ होइन आजसम्म केही भयो त त्यसैले आजसम्म जब तपाईँ केही भाषा हेर्नु त्यस बेला के हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ त्यो बेकारको कुरा यो फजुल कुरा हो यो फजुल कुरामा जान चाहन्न एउटा कुरा तपाईँलाई गर्नु छ भने 2-3 बिचमा सहमति गरेर धेरै चिज गर्न सकिन्छ 2-3 सकिन्छ इस्युमा सहमति गर्नुहोस् न बाबा 2-3 यस तपाईँले त यसो नि त तपाईँ यो बढी उत्साहित भयो होइन
तपाईले 1 घण्टा इशुमा सहमति गर्नु बाई कुरा त अर्कोले गर्छ नि त त्यसैले गरे होइन नि त तपाई एउटा कुरा मान्नुस् त्यसो भएन नि सुन्नुस् सुन्नुस् तपाई एउटा कुरा मान्नुस् दलका नेता 1 घण्टा बसेर यसो गर्ने भन्नु भयो भने अनि त्यो गर्ने गर्ने बमोजिम कुरा त राजनीति संवाद समितिमा जानु पर्यो नि तिमीबाट आउँछ नि त अनि त्यो त्यो गर्ने काम त मसौदाले गर्छ नि तपाईले गर्ने त सैद्धान्तिक सहमति हो बाबा इशुमाथिको सहमति हो तपाईले मसौदा गर्ने होइन मसौदा त मसौदा समितिले गर्छ ल शासन प्रणाली यो शासन प्रणाली अवलम्बन गर्ने सिद्धि हो नि त शासन यो शासन प्रणाली अवलम्बन गर्ने भनेर तपाईँले सहमति गरेर संविधान सभामा ल्याइदिने र संविधान सभाले त्यति मात्रै भन्ने हो त्यसका इन्ग्रिडियन्ट्सहरू के हुन् त्यसका पार्टहरू के हुन् त्यसमा के कुराहरू अत्यावश्यक विषय हुन्छन् त्यो त मसौदा समितिले गर्छ नि त्यो काम जम्मा जम्मै तपाईँ 2-3 घन्टा बसेर छलफल गरेर टुङ्गो लगाउनु पर्ने विषय हुने टुङ्गो लाग्न सक्छन् तर त्यो टुङ्गो लगाउनुको तत्परता छैन टाइम पास गर्नु छ टाइमलाई गाल्नु छ अनि तपाईँ चाहिँ कहिले 3 दिन मिलाएछ कहिले 10 दिन मिलाएछ 10 दिन दिएको भए त के बिग्रिन्छ यत्रो दिन पर्खिनु पर्ने रहेछ तपाईँले भने तपाईँले मलाई प्रश्न गरिरहनु भएको विपक्षी मोर्चाले टाइम बाई गरिरहेछ सुन्नु न एउटा टाइम बाई गरिरहेछ के गरिरहेछ त किन अब यो त उसको स्ट्राटेजी के हो मलाई थाहा छैन उसको आफ्नो स्ट्राटेजी के होला मलाई के लाग्छ भने माघ 8 गतेभित्र संविधान जारी गर्ने कुराहरूमा अघिल्लो संविधान सभाले संविधान जारी नगरेको आफ्नो आफ्नो शक्ति सन्तुलन शक्ति सन्तुलन आफ्नो पक्षमा हुँदाखेरि संविधान जारी नगरे नगरिएको कारणले शक्ति सन्तुलन आफ्नो विपक्षमा हुँदाखेरि संविधान किन जारी गर्ने भन्ने मत पनि हो कि होइन भने होइन भने तपाईँ एउटा कुरो भन्नुहोस् माघ 8 गतेभन्दा अगाडि त धेरै एउटा इस्युजमा पो सहमति हुने नजिक पुगेको थियो त ए बा विजय घसेदारजी त उहाँहरूकै मोर्चाको मान्छे हो त ल उहाँहरूको मोर्चाको कुरो पनि छोड्नुहोस् माघ 5 गते बिहान छलफल भयो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली र प्रचण्डजीको बिचमा छलफल भयो धेरै कुरा नजिक आयो उहाँहरूले नै भन्नुभयो प्रचण्डजीले नै एउटा कुरो त भन्नुभयो अब यो राज्य पुनर्संरचना विषय चाहिँ अलिक पछि छलफल गर्नुपर्ने जस्तो भयो अहिले नै सबै कुरा टुङ्गो लाग्ने जस्तो अलिकति देखे अलिकति पर्दो जाने होला 5-7 दिनको टाइम लिने होला तर 5-7 दिनको टाइम भन्नु उहाँले तर अब शासन प्रणालीमा हामीले फरक मत राख्नुको विकल्प हामी फरक मत राख्छौँ निर्वाचन प्रणालीमा अलिकति तपाईँहरू लचिलो हुनुहोस् बिहारमा न्याय प्रणालीको कुरो मिलेकै छ ठिक छ यसरी नै जाउँ भन्ने कुरा उहाँले राखेपछि ठिक छ आफ्नो मोर्चा बिचमा छलफल गरौँ न उहाँहरू 22 दल मोर्चामा जानु हामी काङ्ग्रेस एमाले एक ठाउँ बस्यौँ तर 1 घन्टा बिचमा आउँदाखेरि त उहाँले त अर्कै कुरा लिएर आउनुभयो त उहाँकै कुरालाई हामीले त मान्दै कि हो त त्यस बेला उहाँकै कुरा मान्यौँ हामीले ल त्यसमा त भएन भएन त्यस दिन झडपै भयो संविधान सभामा उहाँले के गर्नुभयो जनताले के बुझे राम्रै बुझे भने राम्रै बुझे 5 गते उहाँले गर्ने नगर्ने गरिहाल्नुभयो 8 गते आयो विजय घसेदारजी आउनुभयो विजय घसेदारजी प्रस्ताव राख्नुभयो हामीले त्यसलाई समर्थन गरिदिउँ उहाँहरूकै मोर्चाबाट आएको प्रस्ताव हो उहाँहरूकै साथीहरूले लिएर आउनुभएको मोर्चाको हिसाबले अब सायद त हाम्रो पनि हो तर त्यो कुराले पनि उहाँले इन्कार गर्नु भनेपछि त केले अड्कायो त बाबा उहाँहरू प्रस्ताव राख्ने हामी समर्थन गर्ने उहाँहरू प्रस्ताव राख्ने हामी समर्थन गर्ने हामीले समर्थन गरे चाहिँ कुरो नमिल्ने यो तपाईँहरूलाई थाहा छ तपाईँहरूकै मिडियाले त्यसैलाई बजाएका छन् यी कुराहरू हामीले बाहिर ल्याएको उहाँहरूले बाहिर ल्याएको कुरा भनेपछि माघ 8 गते संविधान जारी किन भएर अथवा माघ 8 गते संविधान जारी पनि हुँदैन त 8 गतेका कुराले एउटा सहमति त भन्थ्यो नि त माघ 8 गते सहमति गर्ने बित्तिकै त संविधान त जारी हुँदैन थियो नि त मसौदा जान्थ्यो दुनियाँ कुरा हुन्थ्यो तर जे हो नि एउटा पोजिटिभ वातावरण त बन्थ्यो अब आजका दिनमा भर्खर छलफलमा बस्दाखेरि होइन यो कतिपय कुरा त बुझिन चाहिँ क्या हो यो कुरो त हामीले त ठिक ढङ्गले लिएन छौँ कि क्या हो तपाईँले नै भनेको कुरा मैले ठिक ढङ्गले बुझिन छु कि क्या विजयजी भन्ने तहमा त उहाँहरू आफै पुग्नुभयो मैले भन्न खोजेको कुरो के हो भने माघ 8 गते संविधान जारी नगर्ने कुरामा बढी कटिबद्धता भयो कतिपय साथीहरूको जसको कारणले गर्दा वास्तवमा हामी अगाडि बढ्न सकेनौँ माघ 8 मा संविधान जारी गर्नु या नगर्नु एउटा कुनै मिति लिएको थियो त्यो एउटा मितिको बारेमा मात्रै हामीले चर्चा गऱ्यौँ होइन माघ 8 मा संविधान जारी गर्नु या अर्को कुनै मितिमा जारी गर्नुमा कुनै त्यस्तो रणनीतिक रूपमै ठुलो प्रभाव पर्ने फरक पर्ने हुन्छ र फरक पर्ने भन्दा पनि एउटा कुरो त फरक पर्छ नि त मा 1 वर्षभित्रमा संविधान जारी गर्ने कुरा सबै दलहरूले मेजर दलहरूले भनियो घोषणापत्र पनि लेख्यो त्यो मात्रै होइन कि तपाईँ त्यो दोस्रो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडिको उच्च स्तरीय राजनीति संयन्त्र जुन थियो त्यो संयन्त्रमा 6 महिनाभित्रमा संविधान को बारेमा चाहिँ मसौदा तयार गर्ने 1 वर्षभित्रमा जारी गर्ने भन्ने पनि लेखियो तर जनता बिचमा गरेको त्यो कटिबद्धता अनुसार यही संविधान सभामा पनि त काम त गरियो नि त कार्यतालिका तदनुकूल नै बनाइयो र माघ 8 गतेभित्र संविधान जारी गर्नु पर्थ्यो जनता बिचमा गरेको प्रतिबद्धता पाउँथ्यो भएन हामीले प्रयत्न गरेकै हौँ भएन कतिपय साथीहरूले त होइलमा छिरेर जब संविधान सभाको अध्यक्षले बैठक सिद्धाउनुभयो हात यसो यसो गर्दै हेर्नुभयो नारा जुलुसका बिचमा के गरेको थियो भिक्ट्री भएको अरे अनि संविधान माघ 8 गते संविधान जारी नहुँदा भिक्ट्री भयो देख्नुभयो नि तपाईँहरूले 2 हम्ला उठाएको त
त्यसैले प्रश्न के हो भन्दा कतिपय साथीभाइहरूलाई माघ 8 गते संविधान जारी नगर्दा कङ्ग्रेस एमालेले जारी गर्न सकेनन् द्वितीय भएर पनि जारी गर्न सकेनन् भन्नु थियो भनाउनु थियो भने त्यो उहाँहरूको भेट्री हो भने भन्नु केही पनि छैन अब अहिले नै तपाईँहरू त्यो प्रश्न तयार गरेर बसिसकेपछि त्यति बेलाको तपाईँहरूको भनाइ के थियो भन्दाखेरि विपक्षीलाई सकभर ल्याउने हो नत्र अगाडि हामी बढ्ने हो त्यति बेला तपाईँहरूको त्यही बनाइदिएको अहिले त्यो भनाइबाट चाहिँ तपाईँहरू पछि हटेको होइन हामी पछि हटेको छैनौँ हामीले खालि के मात्रै गरेको भने माघ 29 गते जब संविधान सभामा त्यो प्रश्नावली प्रस्ताव समितिले प्रस्तुत गरेको प्रश्नावली छ त्यो टेबल भयो र त्यसलाई संविधान सभाले अनुमोदन गर्यो तपाईँ एउटा कुरो ख्याल गर्नुहोस् अनुमोदन गराएछ त्यो संविधान सभाले अनुमोदन गराए विषय छ अनुमोदन गरेको विषय संविधान सभाको सम्पत्तिको रूपमा रहेको छ त्यसलाई माघ 11-12 गते बैठक डाकेर वास्तवमा अगाडि बढाउने तयारी नै हो सभामुखको पनि कुरो त्यही खालको थियो हामीसँग कुराकानी गर्दा तर केही समय स्थगित हुँदाखेर नै वार्ता सम्वादबाट प्रक्रिया अगाडि जान्छ भने किन नगर्ने भन्ने सभामुखजीको भनाइ पनि त्यो थियो र मानवाधिकार कर्मीहरूको पनि त्यो खालको भनाइ ठिकै छ नि त 10-11 गतिसम्म त यसै पनि बैठक नबस्नेवाला छ स्थगितकै अवस्थामा रहन्छ भनेपछि अहिले माघ 29 गतेकै बैठकबाट फागुनको 11-12 गतिसम्म जब चाहिँ पर्खिनुपर्ने अवस्था छ भने यस दिन बैठक बस्छ भने नबन्दिरकै भइरहन्छ स्थगित त्यस बेलासम्म स्थगितै हुन्छ सभामुखले भन्दै यस बेलासम्म स्थगित हुन्छ भन्नुहुन्छ भनेपछि बैठकको मिति तोक्नलाई 72 घन्टाको समय दिँदा सभामुखले पुग्छ भन्ने बित्तिकै त्यस्तो ढङ्गले जाँदा यदि सहमतिपूर्वकै फेरि अगाडि बढ्ने ठाउँ भन्छ भने त बनाऊ भन्ने नै हो र सकारात्मक ढङ्गले नै सोचिएको उहाँहरू जो प्रक्रियाभन्दा अलिकति परतिर अलिकति डिरेल गरेर अलिक परतिर जानुभएको छ उहाँहरू पनि त संविधान सभाको सदस्य त हो पार्टी संविधान सभाभित्रकै पार्टीहरू हुन् भने त उनीहरूको निम्ति स्पेस क्रिएट गर्ने हामीले खोजेका हो स्पेस क्रिएट पनि भएको छ सहमतिको लागि कुरेकै हो कुरेकै हो र यसको निम्ति छलफल पनि त भयो नि त यस्तो पनि त लाग्यो होला नि त अब प्रश्न बनाएर हामी मात्र अगाडि बढ्दाखेरि यसले पनि कुनै चाहिँ आकार लिँदैन भन्ने पनि त लाग्यो हेर्नुहोस् एउटा कुरो सहमति बने एकछिनलाई भन्नुहोस् यो बिचमा सहमति बनेन सहमति बनेन सहमति भएर आउनु पनि भएन छलफल भयो तर सहमति भएन तपाईँ के गर्नुहुन्छ तपाईँसँग विकल्प के छ अगाडि बढ्नुहुन्छ तपाईँहरू के गर्नुहुन्छ तपाईँ त्यो प्रश्न लिएर अगाडि जानुहुन्छ जानै पर्छ तपाईँसँग उपाय छैन प्रक्रियामा लानुहुन्छ अनि के गर्नुहुन्छ त रोकेर बस्छ त बस्दैन तर फेरि संवाद फेरि छलफल होइन संवाद त अहिले पनि हिजो अस्ति भएकै थियो संवादको निम्ति फेरि तयारी नेताहरूले गर्ने भनेकै पनि छ होइन त्यो त एउटा प्रोसेस हिजो अस्तिकै छलफलमा पनि छलफल एकसरी छलफल भयो राम्रै भयो सबैले नै वास्तवमा सहमतिबाटै अगाडि जान तयारै छौँ भन्ने कुरा भयो त्यो ठिकै हो त्यो बास्नाधार कुराको निम्ति मलाई केही भन्नु छैन तर त्यसलाई त परिणाममुखी त बनाउनुपर्छ परिणाममुखी बनाउनु पनि नेताहरूको बिचमा छलफल गर्ने भनिएको छ नेताहरूको बिचमा छलफल भइसकेको स्थिति छैन वान टु वान कुराकानी भइरहेकै छन् चारैजना नेताहरू एक ठाउँ बसेर छलफल भएको स्थिति छैन यो बिचमा हाम्रो पार्टी अध्यक्षको स्वास्थ्य अलिकति बिग्रेको छ त्यो तपाईँहरूलाई अलिअलि जानकारी पनि छ तर एक दिन भोलि पर्सि होला कुनै दिन छलफल त हुन्छ त्यो छलफलबाटै कतिपय चिजहरू सहमति बन्न सक्छ भने सहमतिबाटै जाने नै भन्ने हो अहिले पनि हाम्रो सहमतिभन्दा बाहिर जाने भन्ने हाम्रो भनाइ होइन अहिले नि टेबलमा बसेपछि सहमति गर्ने भनेको चाहिँ कुन विषय कुन आधारमा टेकेर छ होइन आधार त संविधान सभाका जे विवादका विषय छन् तिनैमै छलफल हुन्छन् अस्ति पनि त्यहाँ प्रधानमन्त्री वास पर्ने चार दलका नेताहरू बस्दा तिनै नै विषय कोटिएका छन् विषय 5 गतेको सेरोफेरोमा जुन तहमा तपाईँहरू बिच छलफल भएको थियो त्यही सेरोफेरोमै भयो 5 गतेको सेरोफेरोमा अथवा 8 गतेको सेरोफेरोमा अनि यो प्रश्नको सेरोफेरोमा प्रश्नको सेरोफेरोमा त 5 गतेको सहमति अथवा 8 गतेका विषयमा भएका सहमतिहरू नै सहमति बन्ने बित्तिकै त्यो सहमतिलाई कसरी कुन ढोकाबाट छिराउनु पर्छ त्यो कुरा त त्यसमा धेरै टाउको नदेखाउनुहोस् न त्यसमा हामी टाउको देखाउँछौँ र हामी त्यसलाई सेटल गर्छौँ त्यसमा पोलिटिकल पार्टीहरू पनि धेरै टाउको नदेखाउँछ टेक्निकल मान्छेहरूले पनि त्यसमा टाउको दुखाएर निकाल्न सक्छन् त्यो एकछिनको निम्ति मानिलिनुहोस् त्यो बनेको सहमति जस्तो उदाहरणको निम्ति भन्नुहोस् काङ्ग्रेस एमाले माओवादी र मधेस मजाविजन सहमति भयो त्यो सहमति बमोजिम नै ल राजनीति समाज समितिको बैठक पनि डाक्नुपर्ने भयो राजनीति समाज समिति औपचारिकताको निम्ति बस्छ बस्न सक्छ र त्यसले संविधान सभामा ल्याउँछ सहमति हो भनेर लिएर आएको छिनलाई त्यसलाई कसैले असहमतिको रूपमा ल्यायो लियो भने लिन पाउँछ कि पाउँदैन पाउँछ नि होइन काङ्ग्रेस एमाले मधेस मोर्चा र एमाओवादी केही सहमति हो भन्ने कुरा त होइन होला नि त तर सफिसियन्ट सहमति हो यो पर्याप्त सहमति हो द्वितीय भन्दा ठुलो सहमति हो होइन अर्को कुनै दलले चाहिँ यो हुँदैन भनेर एकछिनलाई भन्थ्यो उदाहरणको निम्ति ल संहिताको विषयमा चित्रबहादुर पुत्रको बाहिर आउनुभयो र उहाँले भन्नुभयो यो संहिता हुँदैन भन्नुभयो शासकीय स्वरूप उपेन्द्र यादवजीको पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने छ तर कम्प्रोमाइज हुँदाखेरि त माओवादीले त्यसलाई सहमति गर्नेवाला छ
यो हुँदैन यो भन्ने भनेर उहाँले भन्नुभयो. अब तपाईँ भन्नुहोस् त्यो ठाउँमा त्यो विषयलाई टुङ्गो लगाउन प्रश्न चाहिन्छ कि चाहिँदैन? काङ्ग्रेस, एमाले सबै मिले, मधेसवादी, ए माओवादी मिल्दाखेरि पनि प्रश्न चाहिँ बन्नै पर्छ. अनि कसैले म चाहिँ यसमा सहमत छैन भन्न पाउँछ कि पाउँदैन? मैले तपाईँलाई सोध्दैछु. पाउँछ भकाइदा पाउँछ. अनि पाउँछ भने त्यो टुङ्गो चाहिँ कसरी लाग्छ त? त्यसको लागि पनि त्यो प्रश्न चाहिँ तपाईँहरूले सुरक्षित राखिराखेको. झगडा झगडा होइन, खल्तीको खाजा हुन्छ नि, होइन? होइन, त्यो कुरा त्यसरी नलिनुहोस्. तर त्यतिखेर के गर्नुहुन्छ तपाईँ? केबाट टुङ्गो लाउनु तपाईँ? तर तपाईँहरूको मूल भने त त्यो होइन नि, हामीले प्रश्न बनाइसकेका छौँ प्रक्रियामा जानको लागि. होइन, त्यसैले मैले तपाईँलाई भने के हो भने, हिजो नै उहाँहरू प्रश्नावली प्रस्ताव समिति आउनु पर्थ्यो, आउनु भएन. ठिकै छ, बनिया छ, संविधान सभाले त्यसलाई ओन गरिसकेका छ. एकपटक ओन गरिसकेको संविधान सभाले अरू कसैले डिसओन गरेर त डिसओन हुने होइन. संविधान सभाभित्रै त्यो चिज छ. हामी सबै मिल्यौँ, एक ठाउँ बस्यौँ, हामी सबै मिल्यौँ, तर कोही त्यसमा सहमत हुन सकेन भने त्यो विषय प्रक्रियाले नै टुङ्गो लगाउँछ. त्यो प्रश्नलाई नै अगाडि बढाएर टुङ्गो लाग्ने हो. यदि हाम्रा बिचमा सहमति बन्यो भने हामी चाहिँ एकातिर हुन्छौँ, कुरो त्यति फरक हुन्छ. हामी सबै एकातिर हुन्छौँ, दुई तिहाईभन्दा ठुलो शक्ति त्यहाँ एकातिर हुन्छ, भनौँ तिन चौथाइ अथवा 80-85% नै हामी एकातिर, 90% एकातिर होला. तर 10% पनि त्यो कुरालाई नमान्नको निम्ति अधिकार त राख्छ होला नि त. यहाँनिर चाहिँ अर्को एउटा प्रश्न पनि उहाँहरूले जोरदार ढङ्गले उठाइराख्नु भएको छ निरन्तर एक वर्षदेखि, कि यो सङ्ख्या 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 भनेर. सङ्ख्या महत्त्वपूर्ण कुरा होइन है, संविधान सभामा यो आवधिक निर्वाचन शरण नलिउँ भनेर. यो प्रश्न कति महत्त्वपूर्ण छ? यो कति महत्त्वपूर्ण छ भने चाहिँ उहाँको घोषणापत्रै पल्टाएर हेर्नुहोस्, उहाँहरूको त्यसैलाई भाषणलाई मेमोरीमा राख्नुहोस्. हामीले संविधान निर्माण गर्नुको निम्ति अघिल्लो संविधानसँग दुई तिहाई मत नपुगेको कारणले गर्दा हामीलाई गाह्रो, त्यसैले दुई तिहाई मत दिनुहोस् भनेर भनेको छ कि छैन? त हरेक दलले भन्नु पाउने अधिकार होइन. अहिले प्रश्न उठाउने दललाई तपाईँले प्रश्न गर्नु पनि, हामीलाई त गर्नु पाउनुहुन्न नि. तपाईँले जसले प्रश्न उठाएको छ सङ्ख्या महत्त्वपूर्ण होइन है भनेर उठाएको छ, उसले घोषणापत्रमा कुरा किन लेख्या? यदि सङ्ख्या महत्त्वपूर्ण हुँदैन थियो भने निर्वाचित भएर आएकोभन्दा 100 मतलाई आएको मान्छे पनि त महत्त्वपूर्ण हुन्थ्यो होला नि त. तर निर्वाचित भएर चाहिँ किन आयो? तपाईँलाई चाहिँ सङ्ख्या महत्त्वपूर्ण हो भने लाग्छ? मलाई होइन, संविधान यो नियम र प्रक्रियालाई लाग्छ. कुनै पनि चिजलाई टुङ्गो लगाउनु तपाईँले केले टुङ्गो लाउनुहुन्छ? टुङ्गो लाउनु सङ्ख्या चाहिँदैन, सङ्ख्या चाहिन्छ. त्यो मात्रै होइन, तपाईँ अर्को पनि सुन्नुहोस् न, हाम्रो यो संविधान, मेरो कुरा सुन्नुहोस् न, होइन, संविधान बनाउने मात्रै कुरा मात्रै रह्यो, टेक्निकल विषय मात्र रहेन नि यो त, होइन? टेक्निकल होइन, हरेक विषयको सिनोमा तपाईँ के गर्नुहुन्छ लाग्यो? तर प्रचण्ड लीलानाथ श्रेष्ठको बिचको निर्वाचन केले टुङ्गो लगाएको? सङ्ख्याले हो कि? संविधान सभामा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, हामी दोस्रो र माओवादी तेस्रो भाव केले हो? सङ्ख्याले हो कि? होइन, अनि सङ्ख्या चाहिँ केही पनि होइन. अनि दुई तिहाई मतबाट हरेक धारा पास हुन्छन् भनेर संविधानमा के लेखेको? दुई तिहाई पनि सङ्ख्या होइन. सङ्ख्याकै हिसाब गर्ने हो भने त तपाईँहरूसँग पर्याप्त सङ्ख्याहरू होइन, होइन? त्यसैले हामीले फेरि पनि कङ्ग्रेस एमाले राप्रपा मिलेपछि त कसैलाई कुर्नै नपर्ने रहेछ त, होइन? त्यो तर कुर्नुपर्छ भन्ने नाममा के 3 वर्ष कटाइदिउँ त? होइन, फेरि कुरी पनि राख्नु भएको छ नि तपाईँहरू. त्यसैले त हामी भन्दैछौँ त, हामी सहमतिको प्रयत्न पनि गर्दैछौँ, अगाडि पनि बढ्दैछौँ. सहमति आउनु छ हामी सहमतिमै जान्छौँ, आउनुहुन्न प्रक्रियाबाट अगाडि जानुपर्छ, हामीसँग विकल्प हुँदैन. पूर्ण रूपमा सङ्ख्या मात्रै सफिसियन्ट हो भन्ने पनि होइन नि, होइन? पूर्ण रूपले हामीले सङ्ख्यै सफिसियन्ट हो भनेको भएदेखि त संविधान सभा प्रारम्भ हुने बित्तिकै खुर्रो कुदेर जान्थ्यौँ होला नि त. हामीले त्यसो त गरेनौँ नि. एक वर्षमा संविधान जारी गर्ने बेलामा जब 1-1.5 महिना बाँकी रह्यो र त्यस पछाडि पनि सहमति बनेन, त्यस पछाडि चाहिँ अब संविधान बनाउने हो भने चाहिँ अगाडि बढ्नुपर्छ भनेर 9 बुधे बनाएको हो नि त. 9 बुधे संविधान सभा, यो संविधान सभा प्रारम्भ हुनु माघ महिनामा प्रारम्भ हो, फागुन चैतमै त 9 बुधे गरे होइन नि त. होइन, तर त्यो 9 बुधे गरेको पनि एमालेभित्रै कतिपय नेताहरूलाई चित्त बुझाएर हुन्छ नि, होइन? उहाँहरू यही टेबलमा आएर भनिदिनुहुन्छ त्यसैले बिगाऱ्यो भनेर. अब त्यो कसले के गर्नु, त्यो व्यक्तिगत कुराहरूतिर नलाग्नुहोस्. एमालेको अफिसियल दृष्टिकोण त्यो होइन, अहिले पनि त्यही नै हो, अहिले पनि त्यही हो. माघ 8 दृष्टिगत गरेर गरे हो त्यो भने 9 बुधे माघ 8 दृष्टिगत गरेर मात्रै पनि होइन. संविधान एउटा त माघ 8 गते छिटो संविधान बनाउनुपर्छ, संविधान जारी गरौँ भन्ने उद्देश्य पनि त्यसभित्र छ. तर त्यो सँगसँगै एउटा लोकतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइरहँदा अहिलेको तात्कालीन शक्ति सन्तुलनले कस्तो खालको संविधान बनाउने अनुमति दिन्छ भन्ने कुरा पनि त्यो घाँसिया छ. 8 गतेलाई मात्र केन्द्रित होइन, 8 गते मात्रै चाहिँ केन्द्रित होइन. त्यसभित्रको अलिकति अगाडि जाउँ, त्यहाँनिर तपाईँ भनिदिनुहुन्छ कि सङ्ख्या महत्त्वपूर्ण कुरा हो तर सहमति पनि जरुरी छ, र सहमति जरुरी छ भनेर हामी अनन्तकाल कुर्दैनौँ भनेर. अब कुर्दैनौँ भनेको चाहिँ डेडलाइन के हो त? कहिलेसम्मलाई कुर्नुहुन्न?
हामी अहिले पछिल्लो चरणमा माघ 8 गते भित्रमा केरे माघ 8 गते सित्रमा संविधान नबनेपछि हामी अब जेष्ठ 15 गते भित्रमा कम्तीमा संविधान बनाऊ भन्ने ठाउँमा छौ जेष्ठ 15 हो त्यो भनिरहँदाखेरि हामीले अघिल्लो संविधान सभाको जेष्ठ 15 गतेलाई पनि दिबाङमा राखेका छौ र बाँकी अवधिलाई पनि दिबाङमा राखेका छौ तर त्यो प्रक्रियामै जाँदाखेरि पनि तपाईहरुले चाहन्छन् 120 दिन चाहिँदो रहेछ संविधान जारी गर्नको लागि अनि त्यसलाई त कतिबेर चीजहरुलाई हामीले सर्ट गरेर पनि जानु पर्ने हुन्छ कतिबेर चीजहरुलाई तपाईले छिटो गरेर पनि जान सक्नुहुन्छ र जानु पर्ने पनि हुन्छ र त्यसको निम्ति तयार पनि हुनुपर्छ भ्याइन्छ त अनि जेष्ठ 15 गते अब आउन सकिन्छ नसक्ने कुरा बेलैमा सकिदैन भने देखि जनताको मनमा थप त्यस्तो केस लाग्दैन अहिले हैन यसो हैन त जेठ 15 गते भनेर त हामीले हैन जेठ 15 गते भनेर भन्दै छौ त्यसबेला सुरु गर्न सकिन्छ गरौ भन्ने हाम्रो पहल प्रयत्न हो एमालेको तर्फबाट यसको निम्ति अरु दलहरु पनि तयार त हुनु पर्छ हामीले मात्र तयार भएर त हुँदैन तर जेठ 15 गते भित्र गर्ने खालको तयारी हुने त्यस्तो खालको सहमति हुने हो भने असम्भव चाहिँ होइन हामी जेठ 2 अघिल्लो चोटि संविधान सभालाई तपाई ख्याल गर्नु भने जेठ 2 गते सहमति गरेर जेठ 14 गते ल्याउने हाम्रो तयारी थियो हो तर त्यो सम्भवतः एकीकृत माओवादी पछाडि नहटेको भए त्यो सम्भव पनि थियो यसपटक पनि तपाईहरु 6-7 गतेसम्म ल्याउँछौँ 8 गते भन्दै हुनुहुन्थ्यो 8 गते आउने सम्भावना भित्र त थिएन 5 गतेको मितिबाट गरिने चीजले पनि 8 गते आउने सम्भावना थिएन तर हामी त्योभन्दा अगाडि 10-12 दिन अगाडिसम्म चाहिँ अघिल्लोलाई टार्गेटलाई हेरेर पनि सबै दलहरू सहमत हुन्छ भनेदेखि त्यो सम्भव हुन्छ भन्ने ठाउँमा हामीहरू थियौँ त्यसो भए अहिलेको तपाईँहरूको प्रारम्भिक सोच चाहिँ जेठ 15लाई टार्गेट गर्ने जेठ 15 गते भित्रमा हामीले संविधान ल्याउन सक्यौँ भने या त्यो डेट लाइनमा हामीले ल्याउन सक्यौँ भनेदेखि कम्तीमा हामीले अघिल्लो डेट लाइनसँग घाँसेर पनि एउटा र अर्को कुरो सङ्क्रमणकालहरू नलम्याउने कुरा पनि हो र सँगसँगै मुलुकलाई एउटा सुनिश्चिततापूर्वक अगाडि लाने पनि हो संविधान दिने कुराको एउटा सुनिश्चितता कुरा पनि हो त्यसको लागि चाहिँ दुवै बाटो प्रयोग गर्नुहुन्छ तपाईँहरू सहमति पनि प्रक्रिया पनि वर्षक हामी अब सबै दलहरू सहमतिको रूपमा आउँछन् भने हामी सहमतिको प्रक्रियाबाट अगाडि जान तयारी छौँ हामीले त्यो भनेका पनि छौँ र त्यसैको निम्ति यत्रो दिन पर्खाइमा हामी छौँ भने र अहिले पनि छलफल वार्तामा हामी पूर्ण रूपले सक्रियतापूर्वक भाग लिइरहेका पनि छौँ नत्र प्रक्रिया नत्र त तपाईँसँग उपाय छैन बाबा यदि तपाईँ यो सबै देशी विदेशी शक्तिहरू सबैले चाहिँ सहमति गरे सहमतिको साथ मात्रै जाऊ भनेर हामीले कहाँ हुँदैन भनेको छौँ त तर सहमति भन्नेहरूले गराइदिनु पऱ्यो नि त कसलाई सहमति गराउनु पर्ने हो यदि उहाँहरूले गराउँदा हुन्छ भने होइन उहाँले गराउँदा हुँदैन भनेदेखि उहाँहरूले ज्यादा पनि गर्नु भएन क्या सुझाव त हो होइन सुझावै पनि आवश्यकताभन्दा बढी सुझाव पनि दिनु भएन जति आवश्यक छ त्यति मात्रै दिए हुन्छ यो आवश्यकभन्दा बढीको होइन तर उहाँहरूले सहमति गर भनिराखेर हामी पनि सहमति गर्न चाहने सहमति नहुने अनि सहमति बेगर आफूले चाहिँ संविधान बनाउँदा पनि हुने आफूले बनाएको त्यति जसले सुझाव दिन्छन् तिनका देशले संविधान पल्टाएर हेर्नुहोस् न त्यो कसरी बनाएको छ तिनका देशका संविधान हेर्नुहोस् त संविधान सभा कसरी पास भएको छ जहाँ संविधान सभा बनाएका छन् जहाँ संविधान सभाभन्दा बाहिरबाट बनाएका छन् कसरी बनाएका छन् हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उत्साह प्रदान गर्नु भएको छ आज हामीले नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेलसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार